This is Galaxy News Hour Live. सरकारले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको मुलुकी फौजदारी कार्यविधि संहिता अध्यादेश प्रमाणीकरण हुन्छ कि हुँदैन भन्ने अहिले चासोको विषय छ। सरकार गठनका लागि आफ्नो पक्षमा बहुमत पुर्याउने नियतका साथ टिकापुर नरसंहारको घटनामा दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरी सहितलाई छुटाउन ल्याइएको अध्यादेशले फेरि एकपटक राष्ट्रपतिको भूमिकालाई राष्ट्रिय राजनीतिको केन्द्रमा पुर्याएको छ। सरकार कामचलाउ अवस्थामा रहेको र नवनिर्वाचित संसदले पनि काम सुरु नगरिसकेको अवस्था पारेर सरकारले पठाएको अध्यादेशले राष्ट्रपतिलाई विवादमा तान्ने निश्चित देखिएको छ। कारण यो पटक पनि दलहरूले आफ्नो लाभहानिकै आधारमा राष्ट्रपतिको भूमिकालाई व्याख्या गर्नेछन्। हामीले राष्ट्रपतिलाई संविधानको संरक्षक मानेका छौं। संविधानले पनि त्यही भन्छ। सरकारले पठाएका अध्यादेश हुन् वा अन्य विषय, तिनमा राष्ट्रपतिले विवेक प्रयोग गर्न पाउने वा नपाउने भन्ने नयाँ संविधान जारी भएदेखि सधैँको बहसको विषय बन्दै आएको छ। तर राष्ट्रपति संस्थालाई हरेक पटक आफ्नो स्वार्थ अनुकूल प्रयोग र व्याख्या गर्ने होडबाजी छ। यसकारण पनि राष्ट्रपतिको भूमिका विवादित बन्ने गरेको छ। महत्त्वपूर्ण पक्ष चाहिँ जति विवाद सृजना गरिन्छ उति यो संस्था कमजोर हुनेछ। गणतन्त्रको प्रतीक नै कमजोर भएपछि प्रणालीप्रतिको आस्था र भरोसा पनि कमजोर हुँदै जान सक्छ। तसर्थ अध्यादेश वा अरू जुनसुकै निर्णयमा पनि सरकार नै जस अबजसको भागीदार हुनुपर्छ। व्यापक विरोध भइसकेपछि अब अध्यादेश फिर्ता लिन पनि सरकार नै तत्पर बन्नुपर्छ। यसमा राष्ट्रपतिको भूमिका खोज्नु अर्को संवैधानिक विचलनका लागि राष्ट्रपतिलाई उक्साउनु हो। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। मतदानको 24 दिनपछि आम निर्वाचनको अन्तिम परिणाम सार्वजनिक। 4285 उम्मेदवारको धरौटी जफत। प्रतिनिधि सभामा 5% बदर। सडक सुरक्षामा सरकारले प्रयासै नगर्दा कहाली लाग्दो मानवीय क्षति। काभ्रे र जाजरकोटमा 2 दिनमा 29 जनाको मृत्यु। 13 वर्ष यता 27,000ले सडकमै ज्यान गुमाए। 1.5 वर्षदेखिको तरलता अभावको समस्या सल्टिने संकेत। बैंकमा 2 खर्ब लगानी योग्य रकम थुप्रिएपछि निर्माण कार्यले गति लियो। गभर्नर भन्छन् पुसमा फेरि बल्झिन सक्छ। दाङको देउखुरीमा लुम्बिनी प्रदेशको राजधानीको औपचारिक उद्घाटन। मुख्यमन्त्री सहित केही मन्त्रालय सारियो। बुटबलबाट बाँकी मन्त्रालय पनि सार्ने तयारी। र विश्वकप फुटबलको दोस्रो सेमिफाइनलमा आज मोरक्कोले डिफेन्डिङ च्याम्पियन फ्रान्सको सामना गर्दै विजेताले उपाधिका लागि आइतबार अर्जेन्टिनासँग भिड्ने। काभ्रेको बेथानचोक गाउँपालिकाको चलाल गढस्थानमा बस दुर्घटना हुँदा 17 जनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 22 जना घाइते भएका छन्। केहीको अवस्था गम्भीर छ। मृत्यु हुनेमा 6 वर्षदेखि 55 वर्ष उमेर समूहका छन्। घाइतेको काभ्रेकै धुलीखेल अस्पताल र शिर मेमोरियल तथा काठमाडौँको बाल मैत्री र अन्नपूर्ण न्यूरो अस्पतालमा उपचार भइरहेको छ। घटनापछि बनेपाको शल्ले शोकमा डुबेको छ। बेथानचोकको च्याल्टीमा मंगलबार मुकुल वाइबाका छोरा योगेशको छेवर मान्न माओवाली खलक बस नै रिजर्भ गरेर सल्लेबाट गएको थियो। भान्जाको छेवरको रमाइलोमा मस्त भएर 39 जना चढेको बस साँझ तीव्र गतिमा फर्किँदै थियो। बेथानचोकको ताथलीबाट ओह्रालो र घुमाउरो बाटो सुरु भए पनि चालकले गति कम गरेनन्। ताथलीबाट करिब 3 किलोमिटर अगाडि नबढ्दै बस पहाडमा बज्रियो। हिउँदको दिन 6:30 हुँदा अँध्यारोले छपक्कै छोपिसकेको थियो। गणेशस्थानका छिरिङ लामा खाना खाएर घरभित्र पस्दै थिए। ड्याङ्ग ठुलो आवाज आयो। सँगै गाडीको एकहोरो हर्न बज्यो। टाँट गरेर हर्न बजेपछि ल गाडी नै पल्टेछ भनेर हामी दौडिँदै आउँदाखेरि यहाँ पुरा त्यो गाडीको पल्टेर अनि त्यो छारोले के देखेको थियो धुलो भएको थियो। अनि यसो हेरे
आवाज कसैको सुनेन, फेरि कसैको बचाउ सचाउ के एउटा आवाज पनि निस्केन गाडीभित्रबाट। अनि बत्ती बालेर झ्यालबाट हेरेको त त्यो अझ के धुलोले के पनि देखेन क्या मैले, मान्छे पनि कोही पनि देखेन, न यो गाडी खाली नै हो कि ड्राइभर खलासी मात्रै पऱ्यो कि भन्ठाने मैले। अनि पछि यसो मुनिबाट यसो बत्तीबाट हेर्दाखेरि एउटा केटा मान्छे चाहिँ गाडीले च्यापेर पुरा रक्तमय भएर उ गर्दै रहेछ के, त्यो हातमा त हल्लिरहेको देखेँ। अनि यसो निकाल्न खोजे त गाडीले च्यापेछ, कहाँ निकाल्न सक्नु। अनि खबर गरेँ मैले, साथीभाइहरूले यहाँ दाजुभाइहरूले सबैले फोन गरेर बोलाएँ, यहाँ गाडी यस्तो भएको छ, दुर्घटना परेर मान्छेहरू सबै घाइते मरेको छ भनेर। केही घाइतेको उद्धार गर्ने प्रयासमा उनी सफल हुन सकेनन्। त्यसपछि साथीभाइ र इष्टमित्रलाई खबर गरे। अनि यहाँबाट जाँदाखेरि सबैले खबर गर्दै गयो कि माथि गाडी पल्टेछ, ल यसरी उद्धार गर्न जानु पऱ्यो भनेर। अनि बोलाउँदै गएँ। अनि म तल गएर त्यो खानी क्रसरमा पुगेर खबर गरेर जेसिबी ल्याएँ। अनि जेसिबी ल्याउँदाखेरि अनि त्यो बोलाएको दाजुभाइहरू यहाँको इष्टमित्रहरू सबै आएर उद्धार गर्दै रहेछ। म आउँदाखेरि अनि उद्धार गर्दै दुईवटा एम्बुलेन्स आयो। दुईवटा एम्बुलेन्समा एउटा एम्बुलेन्समा 6 जना हालेर पठायो कि अब न बाँच्छ कि भनेर। अब सबै त्यो घाइतेहरूको रक्तमय छ, सबै रक्तमय छ, कोहीको हात भाँडेको छ, कोहीको ढाड भाँचिएको छ, कोही खप्पर फुटेको छ, त्यस्तो अवस्थामा थियो। अनि बस पल्टिएको ठाउँ देख्दा स्थानीय चकित छन्। उनीहरू अल्लारे चालक र तीव्र गतिका कारण बस पहाडमा ठोकिएको आशंका गर्छन्। समय भनौँ न, यो त यतिकै त त्यो ड्राइभर पनि अब भर्खरको केटो, अब पहिला बोलेरमा त्यो कुखुरा सुक्रा बोकेर हिँड्ने केटा हो त्यो। करिब आधा घण्टा बित्दा उद्धारका लागि ठुलै प्रयास भइसकेको थियो। केही घाइतेलाई अस्पताल पठाइसकिएको थियो। केही बेरमा प्रहरी टोली पुग्यो। बेहुली लिएर आएका 4वटा बसका जन्ती पनि उद्धारमा जुटे। सबैजनाको प्रयासमा 21 जना बाँच्न सफल हुँदा 6 वर्षकी बालिका सहित 17 जनाले ज्यान गुमाए। दुर्घटनास्थलभन्दा करिब 10 किलोमिटर परको सल्ले गाउँ यतिखेर शोकमा डुबेको छ। बनेपा नगरपालिका र बेथान्चोक गाउँपालिकाले बुधबारका लागि शोक बिदा दिएका छन्। काभ्रेबाट पुजन धितालको रिपोर्ट। सडक विस्तार र यातायातका साधन बढेसँगै दुर्घटनाको आँकडा पनि डरलाग्दो बन्दै गएको छ। पछिल्लो समय सवारी दुर्घटनाको दर हेर्दा अत्यास लाग्दो बन्दै गएको छ। साना ठुला सवारी दुर्घटनामा गरी बितेका 13 वर्षमा 27,000 मानिसले ज्यान गुमाएका छन् भने अङ्गभङ्ग हुनेको सङ्ख्या त्यसको दोब्बर अर्थात् 57,000 पुगेको छ। दुर्घटनामा प्राय उत्पादनशील उमेर समूहकै मानिस पर्छन्, जसले परिवारको आय स्रोतको बाटो बन्द हुने मात्र होइन, कुल घरास्त उत्पादनमा नै कमी आइरहेको विश्लेषक बताउँछन्। आवागमनको सहजताका लागि सडक र सवारी अनिवार्य हुन्छ। विकासको न्यूनतम पूर्वाधारको दृष्टिले मात्रै होइन, सहर र गाउँलाई गतिशील तुल्याइराख्न पनि सडक र सडक सञ्जाल अत्यावश्यक छ। तर हामी कहाँ सडक अभिशाप जस्तै बन्न पुगेका छन्। सहरलाई गाउँसम्म जोड्न र सहरमा बढ्दो जनघनत्व रोक्न र सहज जीवनशैलीलाई गाउँमै पुर्याउन सजिलो माध्यम बन्न पुगेको सडक बस्ती नै निर्जन सुनसान तुल्याउने काल बन्न पुगेको छ। काभ्रेको बेथान्चोकको दुर्घटना र गाउँले रेत्याउने गरी भएको 17 जनाको मृत्यु मात्र होइन, 13 वर्ष यताको तथ्याङ्क केलाउँदा सवारी जोखिमको भयावह चित्र सामुन्ने आउँछ। भवितव्य मानिँदै र पन्छाइँदै आएको सवारी दुर्घटनाले कसरी समाजलाई खजाहा बनाउँदैछ भन्ने तथ्य छर्लङ्ग हुन्छ। डोजरे विकास, सवारी परीक्षणको अभाव, तीव्र गति, अत्यधिक सवारी चाप वा गाडीको क्षमताभन्दा माथिको सवारी ग्रामीण सडकमा दुर्घटनाका प्रमुख कारक हुन्। तर यसको विश्वासिलो खोजबिन र समाधानको पहल गरिएको छैन। ठुला दुर्घटना भएपछि यो विषय बहसमा आउँछ, तर पीडितको आँसु उभाइसँगै बहस सेलाएर जान्छ। त्यही कारणले हुनुपर्छ आर्थिक वर्ष 2067-68 मा 1689 जनाले ज्यान गुमाएकामा आर्थिक वर्ष 2078-79 मा आइपुग्दा यो सङ्ख्या 2883 पुगिसकेको छ र यो क्रम लगातार बढ्दैछ। आर्थिक वर्ष 2070-71, 76-77 मा बाहेक हरेक वर्ष दुर्घटनामा यात्रुको मृत्युको क्रम बढेकै छ। तर राज्यका निकायका कानमा तातो लागेकै छैन। सवारी दुर्घटना न्यूनीकरण र यात्रुको जीवन रक्षाको प्रश्नमा उनीहरू लगातार अनुपस्थित छन्। 13 वर्षमा सवारी दुर्घटनाबाट मात्रै 27,479 जनाको मृत्यु भएको छ। कुल जनसङ्ख्याको 0.094% मृत्यु सडकमा हुनु आफैमा डरलाग्दो छ। अझ डरलाग्दो त सवारी दुर्घटनाबाट हुने घाइतेको तथ्याङ्क छ। पछिल्लो 13 वर्षमा सवारी दुर्घटनामा परेर 57,871 जनाको अङ्ग भङ्ग भएको तथ्याङ्क छ। यो कुल जनसङ्ख्याको 0.19% हो। पछिल्लो समय सवारी चाप जति बढिरहेको छ, दुर्घटनाको ग्राफ पनि त्यसै गरी उकालो चढ्दैछ।
अहिले देशमा साना ठुला गरी 40 लाख हाराहारी सवारी रहेको सरकारी तथ्याङ्क छ। यसको आधाभन्दा बढी चालु हालतमा रहेको अध्ययनले देखाउँछ। पछिल्लो 13 वर्षमा 2,33,000 सवारी दुर्घटना भएका छन्। आकस्मिक हुने दुर्घटनालाई टार्न नसकिएला, तर न्यूनीकरण गर्न र जोखिम कम गराउन सकिन्छ। यान्त्रिक गडबडी, चालकको लापरवाही, साँघुरा सडक र अप्ठ्यारा घुम्ती आदि कारणले हुने दुर्घटना कम गराउन नियामक निकाय नै सक्रिय हुन जरुरी छ। जस लिनका लागि तछाड मछाड गर्ने तर अपजसको भागीदार हुन कोही नचाहने नियतका कारण दुर्घटनाको कारणको खोजी भने दुर्घटना पछि नै छुट्ने गरेको छ। अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। कमजोर सडक सुरक्षा, चालक र यात्रुकै लापरवाहीका साथै सवारी साधनको नियमित जाँच गरी मर्मत सम्हार नगर्दा हुने यान्त्रिक गडबडीका कारण समेत सवारी दुर्घटना बढिरहेका छन्। कमजोर सरकारी नियमनका कारण समेत दुर्घटना बढिरहेको तीथो यथार्थ सबै सामु छर्लङ्ग छ। दीर्घकालीन तवरले दुर्घटना न्यूनीकरण गर्न के गर्नुपर्छ भनेर हामीले सडक सुरक्षा विज्ञ आशिष गजुरेललाई सोधेका छौँ। समितिको रिपोर्ट हेर्दाखेरि पनि अब धेरैमा चाहिँ अब चालकको लापरवाही भन्ने नै चाहिँ आइरहेको हुन्छ। अब तर अलिकति हामीले यो छानबिन समितिलाई पनि अलिकति डेप्थमा चाहिँ छानबिन गर्न लगाउन सक्यो भनेदेखि हामी कमजोरी कहाँ हो त? एकजना ड्राइभरको चाहिँ हेलचेक्राइले अथवा चाहिँ लापरवाहीले दुर्घटना त हुन्छ, तर अब त्यो दुर्घटना गराउँदाखेरि पनि विभिन्न अरू परिवेश हेर्नुपर्छ। जस्तै हाम्रो सडक पूर्वाधारको कन्डिसन कस्तो छ, सवारी साधनको कन्डिसन कस्तो छ, अन्य सडक प्रयोगकर्ताहरूले कसरी सवारी साधन चलाइरहेको छ, उसलाई चाहिँ त्यो दुर्घटना बनाउने त्यो परिवेशसम्म कसरी आयो त, लापरवाही किन भयो त भन्ने कुराको चाहिँ निचोड हामीले चाहिँ निकाल्नुपर्छ। त्यो चाहिँ एउटा चाहिँ विज्ञ समिति गठन गरेर डेप्थमा एनालाइसिस गर्ने हो भने हाम्रो रियल सिनारियो आउँथ्यो। यो सडकको चाहिँ दुरवस्था भएर दुर्घटना भयो कि सडकको कन्डिसन ठिक थिएन कि अथवा अन्य सडक प्रयोगकर्ताहरूले चाहिँ अनुशासित नहुँदाखेरि चाहिँ त्यो दुर्घटना हुने ठाउँसम्म चाहिँ चालक पुग्यो कि त्यो कुराको चाहिँ हामीले निर्कुल गर्नलाई जरुरत छ। तर त्यो निर्कुल हामीले गर्न नसकेको अवस्था भएको भएर चाहिँ यो दुर्घटना चाहिँ हामीले रोक्न सकिरहेको छैनौँ, दिन प्रतिदिन बढिरहेको स्थिति छ। हामीले चाहिँ क्रमिक रूपमा एउटा चाहिँ सडक सुरक्षा परिषद गठन गरेर क्रमिक रूपमा के सुधार गर्नुपर्छ भन्ने कुरा त्यो परिषदलाई जिम्मा दिएर चाहिँ हामीले अगाडि बढायौँ भने हामीले चाहिँ केही रिजल्ट पाउँछौँ होला। तर होइन सबै निकायलाई चाहिँ अधिकार दिने भन्ने हिसाबले हामीले काम गऱ्यौँ भनेदेखि त कोहीसँग अलिकति अधिकार, अर्कोसँग अधिकार, तर त्यसलाई चाहिँ एकीकृत रूपमा चाहिँ पालना गर्न लागू गर्न नसक्दाखेरि चाहिँ आज हामीले चाहिँ दुर्घटना न्यूनीकरण गर्न नसकेको अवस्थामा चाहिँ छौँ जस्तो मलाई लाग्छ। सडकमा भइरहेको यति ठुलो मानवीय क्षतिप्रति राज्यका हर्ताकर्ताहरूमा कुनै संवेदना छैन, कति पनि ग्लानी छैन। यति नभएपछि जिम्मेवारी बोध पनि हुने कुरै भएन। यो अवस्था रहन्जेल सडक यात्रा धरापयुक्त भइरहनेछ। अब केही न्यूज संक्षेपमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं नवनिर्वाचित सांसद रवि लामिछानेको शपथ रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। लामिछानेको राहदानी र नागरिकता विवादित रहेकाले सांसद पद र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद खारेज गर्न रिटमा माग गरिएको छ। साथै मुद्दाको किनारा नलाग्दासम्म लामिछानेलाई प्रतिनिधि सभा प्रवेशमा रोक लगाउन माग गरिएको छ। रिटमाथि सुनवाईको लागि पुस 6 गते संवैधानिक इजलासमा पेशी तोकिएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिए। चितवन 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित लामिछानेले अमेरिकाको नागरिकता प्राप्त गरेपछि निष्क्रिय भएको नेपाली नागरिकता कानुनी प्रक्रिया पुर्याएर नजगाएकाले सांसदका रूपमा काम गर्न नसक्ने दाबी रिटमा गरिएको छ। उनी पदाधिकारी रही गरेको दल दर्ता र उम्मेदवारी दर्ता नै कानुन विपरीत भनी रिटमा उल्लेख छ। रिटमा मतदान गर्ने, उम्मेदवार बन्ने र राजनैतिक दल खोल्ने अधिकार केवल नेपाली नागरिकलाई मात्रै भएकाले लामिछाने त्यसका निम्ति योग्य नरहेको रिट निवेदकको जिकिर छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू छिट्टै प्रधानमन्त्री बन्ने संकेत गरेका छन्। कास्कीको अन्नपूर्ण गाउँपालिकामा आज आयोजित कार्यक्रममा दाहालले सबैको आशीर्वाद पाए आफू छिट्टै देशको नेतृत्व गर्ने ठाउँमा पुग्ने बताए। यसअघि 2 पटक प्रधानमन्त्री भए पनि प्रशस्त काम गर्न नपाएको भन्दै उनले अब अवसर पाए भ्रष्टाचार अन्त्य र सुशासनको लागि काम गर्ने बताए। सत्तारूढ गठबन्धनमा सरकार बनाउन कांग्रेसले अन्य दलसँग संवाद अघि बढाइरहेका बेला दाहालको यस्तो भनाइ आएको
भएको हो। यसअघि आजै माओवादी केन्द्रका महासचिव देव गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका थिए। कर्णालीमा समानुपातिकतर्फ 4 सिट पाएको माओवादी केन्द्रले 4 सिटमा नेताका श्रीमती छानेको छ। संसदमा प्रतिनिधित्व हुन नसकेका वर्ग, समुदाय र क्षेत्रका व्यक्तिलाई सहभागी गराउनुपर्ने भए पनि त्यस विपरीत माओवादीले प्रभावशाली नेताका श्रीमतीलाई प्राथमिकता दिएको हो। केन्द्रीय सदस्य रामलाल विककी श्रीमती उर्मिला विक डोल्पाबाट समानुपातिक सांसद छानिएकी हुन्। यस्तै कालीकोटका माओवादी संयोजक लक्ष्मी चौलागाईकी श्रीमती यशोदा न्यौपाने पनि कर्णाली प्रदेशसभामा पुगेकी छन्। रुकुम पश्चिमका संयोजक सचिन रोकाकी श्रीमती मिलन खड्का र हुम्लाको सर्केगाड गाउँपालिकाका पार्टी अध्यक्ष तथा पालिका उपाध्यक्ष चन्द्रबहादुर कार्कीकी श्रीमती जुम्कित लामा कार्की पनि समानुपातिक सांसद बनेकी छन्। पद र पहुँचका आधारमा श्रीमतीलाई समानुपातिक सांसद बनाउँदा सूचीमा रहेका अरू नेता तथा कार्यकर्ता रुष्ट बनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दामा अभियुक्तलाई सफाई दिने विशेष अदालतका 7वटा फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन गरेको छ। विशेष अदालतको फैसला उप चित्त नबुझेकाले थप 7वटा मुद्दाको पुनरावेदन सर्वोच्चमा दायर गरेको अख्तियारले जनाएको छ। राजस्व चुहावट, सार्वजनिक सम्पत्ति हानि नोक्सानी र घुस सम्बन्धी मुद्दामा पुनरावेदन गरिएको प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिए। विशेषको फैसलामा चित्त नबुझे सर्वोच्चमा पुनरावेदन दिन सकिने व्यवस्था छ। यसअघि गत कार्तिक 22 गते पत्रकार सम्मेलन गरेर साउन यता 124 मुद्दाको पुनरावेदन दिएको जानकारी गराएको थियो। 1.5 वर्षदेखिको तरलता अभावको समस्या झेलिरहेको वित्तीय क्षेत्रमा केही राहत भएको छ। ब्याङ्कहरूमा लगानीयोग्य रकमको उपलब्धता केही सहज भएको छ। के अब सम्भावित तरलता सङ्कट तरेको हो त? विस्तृत नवराज पाण्डेबाट। आर्थिक वर्ष सुरु भएपछि तरलताको कमी र ब्याजदर वृद्धिका कारण बैंकहरू ऋण दिनै नसक्ने अवस्थामा पुगे। बैंकहरूले कर्जा खासै बढाएनन्, ऋण असुलीमा बढी ध्यान दिए, जसका कारण अहिले बैंकहरूमा तरलता बढ्न थालेको छ भने बिस्तारै ऋण प्रवाह हुन थालेको छ। रोकिएका कर्जाका फाइल अघि बढेपछि निर्माणका काम पनि भट्टाभट अघि बढ्न थालेका छन्। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य पैसाको अभाव खड्किन थालेको 1 वर्ष अघिदेखि नै हो। कोभिडमा रोकिएको आर्थिक गतिविधि एकै पटक खुल्दा आयात ह्वात्तै चुलिएको थियो। लगत्तै रुस युक्रेन युद्धले संसारभर महँगी बढ्यो। यसले पहिले जति नै सामान किन्न निकै बढी मूल्य तिर्नुपर्ने भएपछि नेपाली बजारमा पैसाको अभाव चुलियो। तर आयात प्रतिबन्ध र विदेशमा काम गर्न जाने नेपालीको बढ्दो सङ्ख्याले अहिले देशभित्र पैसा जम्मा हुने क्रम बढेको छ। यसको असर बैंकको तरलता बढेको मात्र होइन, विकास निर्माणमा पनि देखिन थालेको छ। पछिल्लो समय अलिकति केही सहज भए जस्तो देखिन्छ। त्यसको 2-3 पक्ष पनि होला। एउटा त अब चुनावहरूमै सबै सम्पन्न भइसकेपछि बिस्तारै त्यो चुनावमा भएको खर्चहरू पनि सिस्टममा आउँछन् र चुनावले अलिकति इकोनोमिक एक्टिभिटिजहरू पनि बढाउँछ। त्यसले केही हदसम्म चाहिँ हेल्प पक्कै पनि गर्यो। र अर्को जुन अब निर्माणका आदि तपाईँलाई भन्नुभयो जुन कामहरू चाहिँ रोकिएका थिए, अब बिस्तारै चाहिँ अब गभर्मेन्ट फाउन्डेसन काम हुँदै गरिसकेपछि त्यो निर्माणमा अड्केको कामहरू पनि निर्माणका काम पनि बिस्तारै सुचारू हुँदै जान्छन्। अहिले काठमाडौँ र अन्य प्रमुख शहरी क्षेत्रमा व्यक्तिगत वा व्यावसायिक भवनको निर्माण कार्यले गति लिन थालेको छ। निर्माण क्षेत्रको अर्थतन्त्रलाई बिस्तारै चलायमान बनाउन थालेको देखिएको छ। फलामे डन्डी उत्पादन गर्ने उद्योग पूर्ण क्षमतामा चल्न थालेका छन्। सिमेन्टको व्यापार बढ्न थालेको छ। निर्माण मजदुरहरूले काम पाउन थालेका छन्। हाम्रो जस्तो अविकसित मुलुकमा निर्माण क्षेत्रले अर्थतन्त्रलाई चलायमान बनाउन सर्वाधिक योगदान गर्छ। अहिले बैंकहरूमा लगानी योग्य पैसा बढेको तथ्याङ्क आइरहँदा आउँदा दिनमा तरलता अझै सहज हुन सक्ने आकलन गरिएको छ। सरकारले लिएको चाहिँ लक्ष्य चाहिँ जुन प्राथमिकता प्राप्त क्षेत्रहरूमा हाम्रो फोकस एरिया ती नै हुन्। राष्ट्र बैंकले हामीलाई म्यान्डेट दिएको छ ती क्षेत्रमा चाहिँ लगानी पुर्याउनै पर्छ भनेर। सो नम्बर 1 प्रायोरिटी त जुन कृषि भए, तपाईँको ऊर्जा भए, साना मझौला कुरा भए होइन। अब अर्को यो नेपाल सरकारको जुन सहुलियतपूर्ण कर्जाहरूको स्किमहरू छन् ती क्षेत्रलाई चाहिँ प्रायोरिटी दिएर गर्ने हो होइन। त्योभन्दा बाहेक अरू चिज उद्यमशीलता विकासको लागि, उद्योग चलाउनको लागि त्यतातिर हाम्रो बढी फोकस त्यहाँतिर हुन्छ होइन। त्यसलाई चाहिँ हामीले अझ कर्जा प्रवाह गर्न सक्यौँ भने यसले चाहिँ मुलुकभित्र चाहिँ इम्प्लोइमेन्ट जेनेरेसन गर्छ, इकोनोमिक एक्टिभिटी चलाउँछ भन्ने चाहिँ हाम्रो लक्ष्य चाहिँ त्यो हो। बजारमा तरलता बढ्नुका पछाडि आयातमा भएको कमी र रेमिटान्स बढ्दोत्तरी मात्र होइन, सरकारी खर्च पनि हो। चुनावका कारण विकास निर्माण त रोकिए, तर सरकारी खर्च बढ्यो। निर्वाचनमा उम्मेदवारहरूले पनि ठूलो खर्च गरे।
यो आर्थिक वर्षमा सरकारले 3 खर्ब 17 अर्ब 52 करोड राजस्व उठाएर 4 खर्ब 17 अर्ब 18 करोड हारहारी खर्च गरिसकेको छ। यसरी बजारबाट थुतेको भन्दा करिब 1 खर्ब रुपैयाँ बढी पैसा सरकारले नै बजारमा पठाएको छ। यिनै कारणले तरलता सहज हुँदै जाँदा निर्माण क्षेत्र मात्रै होइन, औद्योगिक क्षेत्रले पनि बिस्तारै ऋण पाउने माहौल बनेको छ। क्यामेरामा रिकेश सिंहका साथ अमृत केसी, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्र बैंकले मंगलबारसम्म बैंक तथा वित्तीय संस्थाको समष्टिगत कर्जा निक्षेप अनुपात 86.15% रहेको भनेको छ। यसको अर्थ अहिले बैंकहरूसँग कम्तीमा ऋण दिन सकिने करिब 2 खर्ब रुपैयाँ बचत छ। लगानीयोग्य रकमको उपलब्धता सहज हुँदै गएको भनेर बैंकका सञ्चालक र व्यापारीले निक्षेपको ब्याज दर घटाउन दबाब पनि दिइरहेका छन्। गभर्नर महाप्रसाद अधिकारीले अहिले केही सुधार भए पनि पुसमा फेरि समस्या दोहोरिने बताएका छन्। केही सहजता, तरलतामा केही सहजता बिल्डअप भइरहेछ। यो भनिराख्दा सधैँ सहजता रहँदैन। फेरि पुस चाहिँ हामीलाई जहिले पनि च्यालेन्जिङ हुन्छ। कुन सेन्समा भन्दा यो साल पुसमा केही ट्याक्स सरकारको कोषमा पैसा आउँछ हैन, ट्याक्सहरू मार्फत। त्यसैगरी पुस महिनामा हाम्रो क्यालेन्डर अनुसार, इस्यु क्यालेन्डर अनुसार करिब 30 अर्बको इस्यु छ डोमेस्टिक बरोइङ। त्यो रेगुलर हो, फेरि त्यो एब्रप्टली बरोइङ गर्न खोजे होइन राज्यले, यो क्यालेन्डरभित्रकै कुरा हो। त्यसैगरी पुस महिनामै हामीले गत साल चाहिँ रिफाइनेन्सको एउटा सेड्युल अनुसार डिस्ट्रिब्युट गरेका थियौँ, रिफाइनेन्स अलाउ गरेका थियौँ। त्यो सुविधा अन्तर्गतको रकम आउने पनि छ 60-70 अर्बको। अब यसको असर पुसमा पर्छ, तर हामी त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी त्यो लिक्विडिटीलाई सहज गर्न सकिन्छ भनेर हामी लागिरहेछौँ। पछिल्ला दिनहरूमा चाहिँ राम्रो खालको हामीले यो रेमिटेन्स इन्फ्लो पाइरहेछौँ, जसको असर स्वरूप हामीलाई यो लिक्विडिटी सहजता बनिएको छ। तर यसलाई अझै सहज बनाउने सिलसिलामा चाहिँ हामीलाई के जरुरी छ त भन्दा एक खालको फ्लो रिसाइक्लिङ मार्केटमा हुन जरुरी छ। लगेको ऋण केही न केही रूपमा ड्यू कोर्समा चाहिँ तिरिनुपर्छ, तब मात्रै बजारमा लिक्विडिटी त्यही अनुसार आउँदै जान्छ। तर के त भने मार्केटमा भएको इनडिसिप्लिनमा फाइनेन्सियल सेक्टरमा भएको विकृतिहरूलाई चाहिँ अप्ठ्यारो बेलामा सुधार्नु हुँदैन भन्न थाल्यो भने त्यो सुधार कहिले पनि हुँदैन, त्यो विकृति सधैँ रहन्छ। झन् हामीलाई समस्या पर्न सक्छ। हिजोको विकृतिको कारणले आज केही व्यापारी अथवा केही व्यवसायी, केही ऋणीहरूलाई अप्ठ्यारो परेको छ भने त्यो विकृति निरन्तर रह्यो भने भोलि झन् अरूलाई अप्ठ्यारो पर्छ। त्यसकारण हामीले त्यस्ता विकृतिहरू समयमै चिर्नुपर्छ, सुधार गर्नुपर्छ। त्यो प्रक्रियामा नेपाल सरकार, नेपाल राष्ट्र बैंक आफ्नो ठाउँबाट लागि परेको छ। बढ्दो महँगी, आयातको चुलिदो भार अनि बजारमा छाएको मन्दीले अर्थतन्त्रलाई गाँजेको छ। यस्तो बेला आर्थिक गतिविधि बढाउन र बजारलाई चलायमान बनाउन नीतिगत रूपमै पहल गर्नुपर्छ, जुन भइरहेको छैन। अब केही न्यूज संक्षेपमा। भोजमा सहभागी 120 जना बिरामी परेपछि चितवनको गार्डन रिसोर्ट बन्द गरिएको छ। बिहे भोज खाएका 120 भन्दा बढी बिरामी परेपछि जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा रिसोर्टमा अनुगमन गरिएको थियो। उपभोग्य मिति सकिएको खाद्य वस्तु खुवाएको, मापदण्ड विपरीत फ्रिज गरिएका वस्तु पकाइएका र भान्सामा होटल तथा रेस्टुरेन्टले पालना गर्नुपर्ने मापदण्ड पालना नगरेको पाइएपछि सिलबन्दी गरिएको हो। वासुजन्य पदार्थ राख्न डीप फ्रिजको तापक्रम -18 डिग्री सेल्सियस हुनुपर्ने भए पनि 3 डिग्री सेल्सियस मात्रै रहेको पाइएको छ। विश्वव्यापी अर्थव्यवस्थामा गिरावट आएपछि एसियाली विकास बैंक एडीबीले एसिया र एसिया प्रान्त क्षेत्रमा हुने आर्थिक वृद्धिको प्रक्षेपणमै संशोधन गरेको छ। एडीबीले चालु वर्ष यो क्षेत्रमा 4.2% मात्रै आर्थिक वृद्धि हुने आफ्नो नयाँ प्रक्षेपण सार्वजनिक गरेको हो। सन् 2023मा भने यो दर 4.6% हुने उसको प्रक्षेपण छ। यसअघि सेप्टेम्बरमा प्रकाशित प्रतिवेदनमा 2022मा 4.3% र 4.9% आर्थिक वृद्धि हुने उसको अनुमान उल्लेख थियो। आज प्रकाशित एसियाली विकास आउटलुक 2022 प्रतिवेदनमा आर्थिक वृद्धिमा कमी आए पनि विकासशील एसियाली राष्ट्रहरूको अवस्था अझै विश्वका अन्य क्षेत्रहरूको तुलनामा राम्रो रहने उल्लेख छ। प्रतिवेदनले विश्वव्यापी र क्षेत्रीय रूपमा केन्द्रीय ब्याङ्कहरूको कडा मौद्रिक नीति, भूराजनीतिक जोखिम र महामारीका चुनौतीहरू यस क्षेत्रको आर्थिक वृद्धि सुस्त हुनुका प्रमुख कारण रहेको उल्लेख गरेको छ।
रुस युक्रेन युद्धका कारण विश्वव्यापी मुद्रास्फीति निम्तिन सक्ने र केन्द्रीय ब्याङ्कहरूले मौद्रिक नीतिमा थप कडाई गर्न सक्ने भएकाले अझै पनि यस क्षेत्रको आर्थिक चुनौती समाप्त नभएको एडिबीले चेतावनी दिएको छ। निर्वाचन आयोगले मतदानको 24 दिनपछि आम निर्वाचनको अन्तिम परिणाम सार्वजनिक गरेको छ। यो सँगै अब नयाँ सरकार गठनको बाटो पनि खुलेको छ। थप प्रसङ्ग साजना तामाङबाट। निर्वाचन आयोगले आज प्रतिनिधि सभा र प्रदेशसभाका लागि मङ्सिर 4 मा भएको चुनावको अन्तिम परिणाम सार्वजनिक गरेको छ। आयोगको मुख्यालयमा पत्रकार सम्मेलन गरी प्रमुख आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा निर्वाचनको परिणाम सहितको प्रतिवेदन भोलि राष्ट्रपति समक्ष प्रस्तुत गर्ने जानकारी दिए। यस्तै पुस 2 गते प्रदेशसभा निर्वाचनको नतिजा सहितको प्रतिवेदन सातै प्रदेशका प्रमुखहरूलाई बुझाइनेछ। त्यसपछि निर्वाचित सदस्यहरूको नामावली नेपाल राजपत्रमा प्रकाशित गरिनेछ। यो सँगै सङ्घ र प्रदेशमा नयाँ सरकार गठनको बाटो खुल्नेछ। आयोगले समानुपातिक निर्वाचनको परिणाम घोषणा गरेसँगै मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको अन्तिम नतिजा सार्वजनिक गरेको हो। आयोगले मतदान सम्पन्न भएको 24 दिनपछि अन्तिम परिणाम सार्वजनिक गरेको हो। आयोगका अनुसार प्रतिनिधि सभामा 275 र प्रदेशसभामा 550 गरी 825 जनप्रतिनिधि निर्वाचित भएका छन्। प्रतिनिधि सभातर्फ पुरुष 184 र महिला 91 जना छानिएका छन्। महिला सहभागिता 33.10% हो। यस्तै प्रदेशसभामा पुरुष 350 र महिला 200 जना चयन भएका छन्। प्रदेशमा महिला सहभागिता 36.36% पुगेको छ। यो चुनावमा प्रदेश र प्रतिनिधि सभामा 4285 जना उम्मेद्वारको धरौटी जफत भएको छ। यो कुल उम्मेद्वारको 76% हो। प्रत्यक्ष निर्वाचन प्रणालीमा कुल सदर मतको 10% भन्दा कम मत पाउने उम्मेद्वारको धरौटी जफत हुने कानुनी व्यवस्था छ। यस अनुसार प्रतिनिधि सभातर्फ 1961 र प्रदेश सभातर्फ 2324 जनाको धरौटी जफत भएको छ। यसैगरी समानुपातिक निर्वाचन प्रणालीमा कुनै पनि राजनैतिक दलले कम्तीमा 1 सिट नपाए त्यस्तो दलको धरौटी पनि जफत हुन्छ। यस अनुसार प्रतिनिधि सभामा बन्द सूची पेश गर्ने 47 दलमध्ये 40 दलको धरौटी जफत भएको छ। उम्मेद्वार र दलको गरी करिब 3 करोड 78 लाख रुपियाँ जफत भएको आयोगले जनाएको छ। प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% मत प्रत्यक्षतर्फ 1 सिट पाउने दलले मात्र राष्ट्रिय दलको मान्यता प्राप्त गर्छन्। यस निर्वाचनबाट 7 वटा दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। प्रदेश सभामा कुल सदर मतको 1.5% मत पाउने दलले समानुपातिकमा पनि सिट पाउँछन्। यस अनुसार प्रदेश 1 मा 6, मधेसमा 10, बागमतीमा 7, गण्डकीमा 7, लुम्बिनीमा 10, कर्णालीमा 6 र सुदूरपश्चिममा 6 दलले समानुपातिकमा सिट पाएका छन्। यसपालिको निर्वाचनमा सरकारी कर्मचारी र कैद भुक्तान गरिरहेकाले अस्थायी मतदाताका रूपमा समानुपातिकतर्फ मतदान गर्न पाएका थिए। यस्ता मतदाता 4.5 लाख सूचीकृत भएका थिए। प्रमुख निर्वाचन आयुक्त थपलियाका अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 1,10,47,034 मत खसेको छ। यो कुल मतदाताको 61.41% हो। खसेको मतको 5% मत बदर भएको छ। समानुपातिकतर्फ पनि बदर मत हुने दर उस्तै छ। प्रदेश सभाको प्रत्यक्षतर्फ केही बदर भए पनि समानुपातिकतर्फ 6.5% मत बदर भएको छ। निर्वाचनमा 37 वटा राष्ट्रिय संस्थाका 7,553 र 2 वटा अन्तर्राष्ट्रिय संस्थाबाट 12 जना पर्यवेक्षकबाट निर्वाचन पर्यवेक्षण भएको थियो। विभिन्न मुलुकबाट निर्वाचन व्यवस्थापन गर्ने निकायका प्रमुख र पदाधिकारी, विदेश राज्यमन्त्री र नेपाल स्थित 18 कूटनीतिक नियोगका प्रमुख र प्रतिनिधिले निर्वाचन पर्यवेक्षण तथा अवलोकन गरेका थिए। आयोगले बिहिबार राष्ट्रपति समक्ष प्रतिनिधि सभाको परिणाम सहितको प्रतिवेदन प्रस्तुत गर्नेछ। यस्तै पुस 2 गते प्रदेश सभाको नतिजा प्रतिवेदन सातै प्रदेशका प्रमुखलाई बुझाउने कार्यक्रम छ। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी पोके, काठमाडौँ। निर्वाचन आयोगले नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाल एमालेबाट समानुपातिक सांसद बन्नुमा नैतिकताको प्रश्न रहेको बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आज पत्रकार सम्मेलनमा प्रतिक्रिया दिँदै एउटा दलको अध्यक्ष अर्को दलबाट सांसद बन्न पाउने वा नपाउने भनेर कानुनी प्रष्टता नभएकाले यो नैतिकतासँग जोडिएको विषय रहेको बताए। दलको अध्यक्ष अर्को दलको चाहिँ निर्वाचन चिन्ह लिएर उम्मेदवार बन्न सक्छ कि सक्दैन र कुनै दलको अध्यक्ष अर्को दलबाट समानुपातिक तर्फको निर्वाचित सदस्य हुन पाउँछ कि पाउँदैन भन्ने विषय चाहिँ मलाई लाग्दछ यो कानुनमा स्पष्ट रूपमा उल्लेख नभएको। यो वास्तवमा भन्ने हो भने एउटा नैतिकतासँग जोडिएको विषय होला भन्छु मैले बुझ्दाखेरि।
अब बडा अप्ठ्यारो पनि हुँदो हो नि, त्यो त धेरै अप्ठ्यारो विषय पनि छ। त्यो चाहिँ उहाँहरूलाई नै अलिकति बढी सोधेर यसमा प्रश्न हौँ भन्छु मैले। आयोगको तर्फबाट तपाईँले भनेको कुरा ध्यानाकर्षण भएको छ। स्थायी राजधानी घोषणाको 2 वर्षभन्दा लामो समयपछि लुम्बिनी प्रदेशको काम कारबाही आजदेखि दाङको देउखुरीबाट सञ्चालनमा आएको छ। यसअघि अस्थायी मुकाम बुटवलबाट कार्य सञ्चालन हुँदै आएको थियो। प्रदेश सरकारले लुम्बिनी प्रदेशको स्थायी राजधानी र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय उद्घाटन गरेसँगै देउखुरीबाट राजधानी सञ्चालन हुन थालेको हो। दाङको देउखुरीमा तयार भएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लुम्बिनीका प्रदेश प्रमुख अमिक शेरचनले झण्डोत्तोलन गरेसँगै मुख्यमन्त्री कार्यालय औपचारिक रूपमा सञ्चालनमा आएको हो। यो इतिहासका जन्मदाता पात्र निवर्तमान सबै प्रदेश सभाका सदस्य माननीयज्यूहरूप्रति विशेष कृतज्ञता व्यक्त गर्दै दोस्रो कार्यकालका निम्ति नवनिर्वाचित प्रदेश सभाका सदस्यहरूप्रति कार्यकाल उत्कृष्ट र सफलताको शुभकामना पनि आज म व्यक्त गर्न चाहन्छु। आजका मितिबाट पहिलो प्रदेश सभाले पारित गरेको स्थायी राजधानी राप्ती उपत्यका देउखरीबाट प्रदेश सरकारको कार्य सञ्चालन भएको सगर्व घोषणा गर्दछु। उद्घाटन समारोहमा पूर्व सभामुख, मन्त्रीहरू, प्रदेश सभा सदस्य, प्रदेश अन्तर्गतका 12 जिल्लाका समन्वय प्रमुख, सुरक्षा प्रमुख लगायत सर्वसाधारणको उपस्थिति थियो। बाजा गाजा सहितको विभिन्न संस्कृति झल्काउने झाँकी र नाचगान गर्दै राजधानीको स्वागत गरिएको थियो। 2 वर्ष अघि 2077 असोज 20 गते लुम्बिनी प्रदेश सभाले दाङको देउखुरीलाई स्थायी राजधानी स्थापना गर्ने प्रस्ताव पारित गरेको थियो। राजधानी घोषणा भएको 2 वर्षसम्म पनि अस्थायी मुकाम बुटवलबाट कामकाज हुँदै आएको थियो। देउखुरीको लालमटियामा रहेको राप्ती प्राविधिक शिक्षालयलाई गढवाको सरस्वती माविमा स्थानान्तरण गरेर शिक्षालय परिसरमा राजधानीका लागि आवश्यक संरचना तयार गरिएको हो। यस ठाउँमा मुख्यमन्त्री कार्यालय, प्रदेशसभा भवन र मन्त्रालय लगायतका संरचना बनाइएका छन्। लुम्बिनी प्रदेशका हाल कायम 13 मन्त्रालय मध्ये मुख्यमन्त्री कार्यालय सहित 6 वटा मन्त्रालय यही परिसरमा रहनेछन्। अन्य मन्त्रालय राप्ती गाउँपालिकाले उपलब्ध गराएको भवनमा राखिनेछन्। यस्तै यही परिसरमा प्रदेशसभा भवन पनि स्थापना गरिएको छ। प्रदेशसभा भवन निर्माणको काम अन्तिम चरणमा छ। अबको लुम्बिनी प्रदेशसभाको बैठक पनि देउखुरीमै बस्ने तयारी छ। राप्ती प्राविधिक शिक्षालय भित्रको 18 बिघा जग्गामा साना ठुला गरेर 40 वटा भवन छन्। घोषणाको 2 वर्षभन्दा लामो समयपछि लुम्बिनी प्रदेशको काम कारबाही दाङको देउखुरीबाट सञ्चालनमा आएको छ। यसबारे के भन्छन् त दाङ, प्युठान र पाल्पाका बासिन्दा। सबैको हाम्रो प्युठान सबैको केन्द्रबिन्दु भालुवाङ छ। सबैलाई नजिक पर्ने गरेर सारिया छ। यो फेरबदल हुनै हुन्न भन्ने हाम्रो मान्यता हो। एकदमै राम्रो छ। यो ठाउँले औद्योगिक क्षेत्रमा पनि ठुलो मद्दत हुन्छ। ठाउँ ठुलो फराकिलो भएको ठाउँ होइन, खेती जग्गा योग्य ठाउँ, सबै चिज हेर्दाखेरि राम्रो छ। यसलाई सबैले सहयोग गर्ने र यसमा फेरबदल हुनु पनि हुँदैन। लुम्बिनी प्रदेशको मध्यभाग बर्दिया, बाँके, दाङ, प्युठान, रोल्पा, पूर्वी रुकुम, अराखाँची, गुल्मी, कपिलवस्तु, रूपन्देही, पश्चिम नवलपरासीलाई सेन्टर पर्ने खास गरी भालुवाङमा हुनुपर्ने पहिले नै थियो र हाल चाहिँ दोस्रो चरणमा त्यहाँ अफिस ल्याएर सञ्चालन गरिएको छ। यो अत्यन्त उत्साहपूर्ण र आवश्यक कुरा थियो। यो लुम्बिनी प्रदेशको सरकारले जुन आफ्नो स्थायी राजधानी आजभन्दा 2 वर्ष अगाडि 2072 सालमा घोषणा भएको स्थानबाट उद्घाटन गरेर जुन कार्यक्रमहरू चालु गर्न लाग्छ, अब यहीँबाट जनतालाई सेवा सुविधा दिने उद्देश्यले लागेको छ। यो स्वागतयोग्य छ। यो प्रति हामी खुसी छौँ। यहाँका जनताहरू पनि खुसी छन्। लुम्बिनी प्रदेशको राजधानी उद्घाटन भयो, त्यसमा चाहिँ धेरै खुसी लागेको छ र अब पछिका दिनमा पनि अरू पूर्वाधारहरू केही बन्नै बाँकी छन्। यहाँ तत्काल बनोस्, सरकारलाई शुभकामना छ र साथसाथै आउने कार्यक्रमहरू यही ठाउँबाट जनताले सर्वसुलभ तरिकाले आफ्नो कामकाज गर्न पाओस् भन्ने मेरो धारणा रहेको छ। जे भइराखेको छ ठिकै भइराखेको छ। साथसाथै यसले यहाँको नागरिकहरूको उत्साह, यहाँको नागरिकहरूको सौहार्दता र नागरिकहरूको आर्थिक सामाजिक रूपान्तरणमा पनि सहयोग पुग्ने र राजधानीको व्यवस्थापनको साथसाथै
अब प्रदेशले गर्नुपर्ने कामहरू सम्पूर्ण व्यवस्थित रूपमा र अलिकति परिवर्तित र सकारात्मक सोचको साथ अगाडि बढाउनेछ भन्ने आशा र अभिलाषा व्यक्त गर्दछु। नयाँ जनमत पाएको संसद चल्नै बाँकी नै छ। यही समयमा सरकार चाहिँ काम चलाउ भएको अवस्थामा रातारात सारियो, यो चाहिँ अलिकति विभेदपूर्ण जस्तो लाग्छ। निर्णय त भएकै थियो, कार्यान्वयन एक दिन हुनु नै पर्थ्यो। दाङमा हामीलाई हाम्रो विरोध होइन कि दाङको लागि सहज होस्, बुटोल एउटा सम्पन्नशील भइसकेको छ भने दाङलाई पनि स्थानान्तरण गरेर शक्ति पृथकीकरण हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो। तैपनि रातारात सार्नु चाहिँ सरकारको गलतपन थियो। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। मतदानको 24 दिनपछि आम निर्वाचनको अन्तिम परिणाम सार्वजनिक। 4285 उम्मेद्वारको धरौटी जफत। प्रतिनिधि सभामा 5% बदर। सडक सुरक्षामा सरकारले प्रयासै नगर्दा कहाली लाग्दो मानवीय क्षति। काभ्रे र जाजरकोटमा 2 दिनमा 29 जनाको मृत्यु। 13 वर्ष यता 27,000ले सडकमै ज्यान गुमाए। 1.5 वर्षदेखिको तरलता अभावको समस्या सल्टिने संकेत। बैंकमा 2 खर्ब लगानी योग्य रकम थुप्रिएपछि निर्माण कार्यले गति लियो। गभर्नर भन्छन् पुसमा फेरि बल्झिन सक्छ। दाङको देउखुरीमा लुम्बिनी प्रदेशको राजधानीको औपचारिक उद्घाटन। मुख्यमन्त्री सहित केही मन्त्रालय सारियो। बुटबलबाट बाँकी मन्त्रालय पनि सार्ने तयारी। र विश्वकप फुटबलको दोस्रो सेमिफाइनलमा आज मोरक्कोले डिफेन्डिङ च्याम्पियन फ्रान्सको सामना गर्दै विजेताले उपाधिका लागि आइतबार अर्जेन्टिनासँग भिड्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.